तथागत गौतम बुद्ध 6 वर्षको साधनापछि वैशाख पूर्णिमाको दिन प्रज्ञाको बोध गर्नुभयो र उहाँले इनलाइटनमेन्ट बोध गरिसक्नु भएपछि सामान्यतया मान्छेको सम्बन्ध मान्छेसँग हुन्छ, तर इनलाइटेन्ड भइसकेपछि मान्छेको सम्बन्ध मान्छेभन्दा बाहिर सारा चराचर जगतसँग हुन्छ। किनकि सारा चराचर जगत पनि एउटै तत्त्वले बनेको हुन्छ, आत्मा आत्मा आत्म तत्त्वले। त्यसकारण यस अवस्थालाई अद्वैत भनिन्छ। त्यहाँ ईश्वर र नश्वर एउटै हुन्छ, जगत र जीव एउटै हुन्छ। त्यसपछि आफू या मान्छेको योनिभन्दा तल्ला स्तरका योनिहरू, पशु जगत, प्राणी जगत, त्यो सबै प्राणी र पशुसँग पनि मित्रता स्वतः कायम हुन्छ र आफूभन्दा मास्लो यानि मान्छेभन्दा मास्लो चैतन्य जगत छ, जसलाई देवलोक भनिन्छ, जहाँ मान्छेसँग शरीर हुँदैन तर लाइट बडी हुन्छ। फिजिकल बडी हुँदैन, लाइट बडी हुन्छ। त्यो लाइट बडीमा विचरण गर्ने अस्तित्वलाई, सत्वलाई के भनिन्छ रे? देव। देव भन्ने शब्द नै दिउ भन्ने शब्द चम्किनुबाट हुन्छ, त्यो लाइट बडी भनिन्छ। त्यसकारण देवता भनेको हामीभन्दा हायर प्राणी, जो हामीलाई जस्तै मानसिक व्यथा अझै बाँकी हुन्छ, हामीभन्दा धेरै उच्च प्राणी हुन् उनीहरू। जसरी पशुभन्दा हामी धेरै माथि छौँ, त्यस्तै हामीभन्दा धेरै मास्ला प्राणीको वर्ग छ, त्यसलाई देवता भनिन्छ। त्यो देवलोकमा विचरण गर्ने यी प्राणी इच्छा मात्रले एक ठाउँबाट अर्को ठाउँमा यसरी चाहिँ प्रकट हुन सक्छन्। तर ती देवता पनि मुक्तात्मा होइनन्। के होइनन्? तिनीहरू मुक्तात्मा होइनन्। त्यसकारण जसरी मान्छेलाई दुःख पर्छ त्यस्तै दुःख उनीहरूलाई पनि पर्छ। यही कुरालाई बोध गराउनको लागि हिन्दू धर्मका शास्त्रहरू, खास गरी पुराणमा इन्द्रको चित्रण छ, अप्सराहरूका वर्णन छन्, 33 कोटी देवताका कुराहरू छन् र यी देवता पनि मान्छे जस्तै बारबारै ईर्ष्यालु हुने, युद्ध गर्ने, पीडित हुने, त्यो पुराणभरि यस्ता कथा छन्। किनभने यिनीहरू इनलाइटेन्ड अस्तित्व होइनन्, शक्तिशाली हुन्, सिद्धिवान हुन्, रिद्धिवान हुन्। इच्छा मात्रले एक ठाउँबाट अर्को ठाउँमा जान सक्छ, इच्छा मात्रले जे पनि प्रकट गर्न सकिन्छ। तन्त्रमा त्यस्तो विधिलाई वायवीय विद्या भनिन्छ। तपाईँको इच्छाले चाहिँ वस्तु प्रकट गर्दैन, वायवीय विद्याबाट सम्पन्न हुन्छन् यिनीहरू। अत हामीभन्दा धेरै माथि हो, तर मुक्तात्मा भने होइनन्। त्यसकारण यिनीहरू पनि गडबड गर्छन्, जसरी हामी गडबड गर्छौँ साइकोलोजिकल। अत एकजना व्यक्ति, सिद्धार्थ गौतम नामक व्यक्तिलाई अहिले बुद्धत्वको बोध भएको छ। अर्थात् जन्म जन्मको सारा दुःखबाट मुक्त भएको छ, जो देवताको लागि पनि दुर्लभ घटना हो। फेरि पनि पोइन्ट टु बी नोटेड, जुन कुरा देवताहरूको लागि पनि दुर्लभ घटना हो, त्यो घटना एक मानवलाई भएको छ। समम्पी भन्ने ब्रह्मराज रातमा बुद्ध ध्यानमा बसिरहँदा बुद्धको समीपमा अवतरित भए र उनले भने, भगवान, हजुरले जुन ज्ञान प्राप्त गर्नुभयो त्यो हामी देवताहरूलाई पनि दुर्लभ कुरा हो। हामी देवताको लागि पनि दुर्लभ कुरा, यस्तो ज्ञान प्राप्त गर्नुभयो। अतः मेरो जिज्ञासा छ भगवान, हजुरले जुन ज्ञानको बोध गर्नुभयो, हामी देवताहरूले गर्न नसकेको हजुरले गर्नुभयो, कसरी गर्नुभयो? हामी देवताहरूले गर्न नसकेको काम हजुर मानव चोला धारीले कसरी गर्नु?
र त्यो सूत्र फेला पारेको भए या बोध भएको भए हामीले पनि त्यही पथलाई अँगाल्दै हामी पनि मुक्तात्मा बन्थ्यौँ। त्यसकारण भगवान हामीमाथि करुणा गरी रहस्य खोलिदिनु पर्यो कि हजुरले यो मुक्ति दशा, यो सम्यक सम्बोधित्व, यो तथाता, यो जिना, यो दशबला, यो बुद्ध के नाम हुन्, यो अवस्थासम्म कसरी पुग्नुभयो हजुर? यहाँ सिन हेर्नुहोस्, एउटा मानव चोला, अर्को देवता। देवता स्वयं देवलोकबाट मर्त्य मण्डलमा उपस्थित छन् र यो मानवसँग यो देवले प्रश्न गर्दैछन्। बहुत रोमाञ्चकारी सीन छ। बुद्ध गम्भीर मुद्रामा भन्छन्, हे देव, हे ब्रह्मराज, मैले कुनै पनि प्रयत्न एफर्ट नगरिकन साथै चुपचाप नबसिकन यो अवस्था हासिल गरे। मुक्तिका यात्रीहरूले, स्पिरिचुअल जर्नीमा लागेकाहरूले सुल्झाउनु पर्ने गुठी छ। रहस्य यही खोल्ने हो। किन भन्नाले यहाँ प्रयत्न पनि छैन र यहाँ चुपचाप बसेको पनि छैन। यो कुरा जुन बेला बुझिन्छ नि, त्यो बेला सिद्धियो तपाईको यात्रा। त्यसकारण यस्तो कुरालाई जेनहरूले जापानिज भाषामा क्वान भनिन्छ। क्वान भनेको यस्तो प्रश्न जवाफै हुँदैन जसको प्रश्न हुन्छ तर जवाफ हुँदैन, यसलाई के भनिन्छ? क्वान। जैनहरूले धेरै क्वान प्रयोग गर्छन्। यहाँ बुद्धले इन्लाइटेन्ड हुँदा प्रयोग गर्नुभएको पहिलो क्वान हो। म चुपचाप बसिन, ए चुपचाप नबस्नु पर्ने रहेछ, होइन म केही पनि गरिनँ फेरि। अब के गर्ने, अब के गर्ने? दिस इज द क्वान। अहिलेसम्म हाम्रो सम्पूर्ण दुःखको कारण, कन्फ्युजनको कारण हाम्रो विचारमाथिको मान्छेको आलम्बन, के अरे विचारमाथिको मान्छेको डिपेन्डेन्सी, आलम्बन। हामीले जे गर्दा पनि सहारा लिने चिज हुन्छ विचार। लोग्नेले दुःख दिए पनि विचारै आलम्बन लिन्छौँ। यसले किन दुःख दिएको होला, यसलाई के गर्ने होला, यो कसरी बाहिर आउने। हेर्नुहोस् है, दुःख लोग्नेले दिएछ, तर मैले सहारा के को लिन्छु? मेरो आफ्नै विचारको लिन्छु। मलाई जे भए पनि साइकोलोजिकल्ली लोग्नेले दुःख दिउन्, स्वास्नीले दुःख दिउन्, छोराछोरीले दुःख दिउन्, पैसा कमाउने कुरा गरौँ, जहाँ पनि मान्छेलाई दुःख भयो कि उसले सहारा लिने ठाउँ के हुन्छ? पहिलो कुरा विचार। कसरी भएको होला, मलाई कसरी बाहिर आउने होला यसबाट। हाम्रो जिन्दगीभरको साथी र सारथी के बनिदियो? विचार, विचार, विचार। कसैले तपाईँलाई धोका दिँदा पनि पहिलो तपाईँले सहारा लिने के हुन्छ? विचार होइन र? उसले मलाई धोका दियो, उसलाई पनि म धोका दिन्छु, यो पनि विचारको सहारा लिएको हो। उसले मलाई धोका दियो, म बर्बाद भएँ भन्छु, यो पनि विचारकै सहारा लिएको हो। मलाई रोग हुँदा पनि पहिलो सहारा म विचारकै लिन्छु, कसरी रोग निको पार्ने, या यो रोगले मलाई सिध्याउने त होइन। यानी मान्छेको सबभन्दा नजिकतमको साथी र सारथी विचार हो। अवलम्बन उसले विचारमाथि गर्छ। र दुर्भाग्य के हो भने समस्या त्यही विचार हो। यू जस्ट डोन्ट नो। चिंगारी कोई भड़के तो सावन उसे बुझाए, सावन जो अग्न लगाए तो उसे कौन बचाए, कौन बचाए। यानी आगो लाग्यो भने पानीले निभाइन्छ, तर पानीले जुन दिनमा आगो लगाइन्छ, अब तपाईको घरको हालत के हुन्छ?
हो। तपाईँलाई दुःख हुँदा मित्रले बचाउने हो। मित्रले जब तपाईँलाई सिद्ध्याउँछ तपाईँको हालत के होला? जसलाई मैले आलम्बनको रूपमा लिन्छु, मूल कारण त्यही दुःखको बनिदिन्छ। दुःख सिद्ध्याउनलाई, दुःखबाट बाहिर आउनको लागि मैले सबभन्दा नजदिक समाउने कुरा भनेको विचार हो। त्यो विचार जति समाउँदै जान्छु, मेरो दुःख घट्छ कि बढ्छ अनुभवबाट भन्नुहोस् त? त्यस भए किन समाया? त्यो चेत पनि कहिल्यै नखुल्या। हेर न त यत्रा भइसक्यो, जुङ्गा दाढी पलाइसक्यो, यत्रो चेत नखुल्या। यो जिन्दगीभर दुःख हुँदा सहारा लिने विचार हुन्छ। त्यो विचारको मात्रा बढ्दै गएपछि डिप्रेसन, एङ्जाइटी डिसअर्डरसम्म पुर्याइदिन्छ मान्छेलाई। बट यु जस्ट डोन्ट ड्रप इट। किन भन्नाले तपाईँलाई योभन्दा बाहेकको कुरा भनेकै छैन कि दुःख कि सुख। दुःख मन पर्दैन, सुख छोड्न मनले मान्दैन। त्यसकारण सुख पाउनको लागि मनले के गर्छ? विचार गर्छ। सुख पाउनको लागि, दुःखबाट बाहिर आउनको लागि विचार गर्छ, र यो विचारमा टेक्ना साथ चाहिँ दुःखको मात्रा घट्दैन, बढ्दै जान्छ। अतः फेरि पनि बुझ्नुहोस्, फेरि पनि बुझ्नुहोस् कि पतञ्जलिको यो सूत्रमा प्रयत्न शैथिल्य अनन्त समापत्ति भ्याम भन्ने जुन सूत्रमा यहाँ प्रयत्न शैथिल्य भन्ने शब्द प्रयोग भएको छ। बुद्धले भन्नुभएको कुरा यहाँ देख्न पाइन्छ। बुद्धले के भन्नुभयो? मैले प्रयत्न गरेँ, सत्य यही हो। तर प्रयत्न गरेन भने सबै मान्छे इन्लाइटन हुँदैन, सबै मान्छे मुक्त हुँदैन। प्रयत्न त कसैले पनि गर्दैन। त्यसकारण प्रयत्न नगर्नु त कुरा भएन। अनि प्रयत्न गरेर पनि इन्लाइटन हुँदैन, किनकि प्रयत्न गरेका यी आध्यात्मवादीहरू कोही हिन्दू बनेर बसेका छन्, कोही मुस्लिम बनेर बसेका छन्, त्यसको सम्प्रदायमा भिडेका छन्, जिन्दगीभर सम्प्रदायको रङ्ग लिएर बसेका छन्, तर मुक्त कोही पनि भएन। सम्प्रदाय बन्यो तर मुक्ति बन्यो। किन हुन्छ नि त त्यस्तो? किनकि कुनै पनि सिस्टमभित्र छिर्न साथ हामी प्रयत्न गर्छौँ। अहिले योग सिकिरहेका छौँ, योगमा प्रयत्न गर्छौँ। ध्यान सिकिरहेका छौँ, ध्यानमा प्रयत्न गर्छौँ। तर यहाँ बुद्धको कुरा, यो रिडल कस्तो छ भने प्रयत्न नगरी पनि नहुने, प्रयत्न गरिरहनु पनि नहुने। के भने र हामीले देखेको यथार्थ त्यही हो। प्रयत्न नगर्नेहरू त पुग्दैनन्, प्रयत्न गर्नेहरू पनि पुग्दैनन्। क्या हो यो? तेरी यस्तो दिमाग कन्याउने भयो, कुनै उपाय होइन। के हो यो? प्रयत्न गर्दा पनि नहुने, नगर्दा पनि नहुने। यहीँनिर इन्लाइटनमेन्टको रहस्य छ। नत्र त साधना त अहिले लाखौँ करोडौँले गरिरहेका छन् संसारमा, तर इन्लाइटन हुँदैनन्, ट्रान्सफर्म हुँदैनन्। बेरलै घटना हो त्यो। किन त भन्नाले यहाँ प्रयत्न गर्नु पनि समस्या हो, नगर्नु पनि समस्या हो। अब के गर्नु समाधान भनेर सोध्नु पनि समस्या हुनसक्छ। किनकि के गर्ने भनेपछि यो गर्ने भन्ने जवाफ आउँछ। त्यो जवाफ कसले दिन्छ? गुरुले दिन्छ। त्यो जवाफ कसले दिन्छ? किताबले दिन्छ। त्यो जवाफ अहिले चाहिँ युट्युबले दिन्छ। र त्यो जवाफ मेरो सत्य होइन, अरूको कुरा त्यो। अनि विकास आनन्द नहाँसेको हाँस्ने। किनकि त्यो कुरा ठ्याक्कै देखिरहेको हुन्छु अनि हाँसो उठिरहेको हुन्छ। प्रयत्न नगर्ने मान्छे देख्दा रुन मन लाग्छ, प्रयत्न गर्ने मान्छे देख्दा हाँसो उठ्छ। अतः पहिलो कुरा बुझौँ, प्रयत्न शरीरले गर्छ। याद राख्नुहोस्, प्रयत्न गर्ने काम शरीरले गर्छ। शरीरले गर्ने भएकोले शरीरलाई प्रयत्न गराइरहनु पर्ने नै हुन्छ। तर त्यो शरीरले प्रयत्न गरिरहँदा मनले प्रयत्न गरिदियो भने अनि सिद्धिन्छ, साधना समाप्त हुन्छ। त्यसकारण मनले प्रयत्न नगर्नु, तन चुपचाप नबस्नु। मनले प्रयत्न गर्यो भने के गर्छ? उसले डिजायर बनाउँछ। ध्यान गरिरहेको छ है इन्लाइटनमेन्टको लागि, ध्यान गरिरहेको छ है स्वास्थ्यको लागि, ध्यान गरिरहेको उसले मनले प्रयत्न गरिरह्यो भने उसले डिमान्ड मात्रै गर्छ, डिजायर मात्रै बनाउँछ। राइट? त्यसकारण साधनामा डिजायर रह्यो भने प्रगति हुँदैन।
दुर्गति हुन्छ। बिना डिजायर कसरी साधना हुन्छ त? अब लक्ष्यवान भने साधना कसरी हुन्छ यो पनि प्रश्न हुन सक्छ। त्यसकारण साधना यस्तो सहज हुनुपर्छ जसरी गुलाब फुले जस्तै। गुलाब फुल्नुको कुनै पनि मानसिकता हुँदैन, कुनै पनि उद्देश्य गन्तव्य हुँदैन गुलाबको। गुलाब फुलिरहेको छ, त्यो गुलाबको अरूले हेरे फुल्ने, धेरैले हेर्ने ठाउँमा अलिक बेसी नै फुल्ने, नहेर्ने ठाउँमा फुल्दै नफुल्ने, त्यस्तो हुन्छ? हुँदैन। तपाईँले हेरुन् कि नहेरुन्, गुलाबलाई मतलब के? पल्लवित पुष्पित हुनुमा मस्ती छ, उसलाई कर्ममा मस्ती छ क्या। गुलाब पनि त त्यस्तो हो नि, ऊ चुपचाप बस्दैन ऊ फुलिरहन्छ, राइट? सुवास छरिरहन्छ। र त्यस्तै जसरी गुलाब फुले जस्तै साधना सिद्ध भइदिएको भए पतञ्जलिसँग जोड्नु सबैलाई। प्रयत्न शैथिल्य अनन्त समापत्ति भ्याम। जब तपाईको प्रयत्न, यानी प्रयत्न कसको? मनको प्रयत्न, त्यो प्रयत्न समाप्त हुन्छ, प्रयत्न शैथिल्य। त्यसपछि अनन्त समापत्ति भ्याम भनेको जब मनले प्रयत्न गर्दैन अनि हाम्रो चित्तको दशा शब्दसँग जोडिँदैन, अनन्तसँग जोडिन्छ। निर्गुण रूपमा लिँदाखेरि आकाश अनन्त छ र अनन्तको सगुण रूपमा लिँदाखेरि ईश्वर। हामीले ईश्वरको जुन प्रतिमा बनायौँ, छवि बनायौँ, त्यसकारण भगवान विष्णुको एउटा नाम अनन्त पनि हो। याद राख्नुहोस्, भगवान विष्णुकै नाम पनि अनन्त हो। अतः यहाँ प्रयत्न शैथिल्य अनन्त। जब तपाईको मनले कुनै प्रयत्न गर्दैन, तन चाहिँ जारी छ तर मन प्रयत्नशील छैन, त्यो बेला मन विश्रान्तितिर जान्छ, मन अनन्ततिर जान्छ। त्यो आकाश हुन सक्छ, त्यो ईश्वर हुन सक्छ। त्यो मन अनन्ततिर गयो। याद राख्नुहोस्, यो मन संसारतिर गयो भने भोग हुन्छ, मन अनन्ततिर गयो भने योग हुन्छ। चाहे काम गर्नुहोस् या आराम गर्नुहोस्, गर्नुमा धन्यता भयो। हामी आराम गर्दा काम गर्न पाएन भनेर पीडित हुने मान्छे, काम गरिरहँदा फेरि चाहिँ आराम गर्न पाएन भनेर पीडित हुने मान्छे हो होइन? भन्नुहोस् त, दिल खोलेर। काम गरिरह्यो भने हामीलाई के लाग्छ भन्नाले, तेरि आरामै गर्ने पाएन मैले भन्छ। अनि आराम गरिरह्यो भने ले कहाँ चाहिँ पैसा आएन, यो चुक्यो, मैले आराम गरेर धेरै गल्ती गरेँ भनेर फेरि काम गर्नु थाल्ने। घरतिर जाँदा बनतिर मुख, घरतिर मुख। किनकि हामी जे छ जस्तो छ त्यसमा आनन्दित नहुने असन्तोषीहरू जे छ त्यस्तोमा तपाईँलाई कतै पनि सन्तोष छैन। जे छैन त्यो खोजिरहेको हुन्छ, खोजेको पाएपछि फेरि अर्को खोजिरहन्छ, फेरि पागल मन। के भएको भन् यस्ता धेरै छन्। Can you imagine it? त्यसैले प्रयत्न शैथिल्य, प्रयत्न हुनु हुँदैन र प्रयत्न नहुना साथ अनन्तमा परमात्मामा विलय हुँदै जान्छ मन, चित्त। र यसपछि समापत्ति व्याम भनेको अनि बल्ल गएर ध्यान सिद्ध हुन्छ। ध्यानको सिद्धि, यहाँ आसनको सिद्धि हो। तपाईँ एउटा आसनमा बसिरहनु भएको छ, चुपचाप। योभन्दा अगाडिको सूत्र के छ? स्थिर सुखमासनम। आसन स्थिर छ, बहुत सुखाइरहेको छ। किन भन्नाले मैले प्रयत्न अब गरेको छु, चुपचाप छैन, किनकि अब पद्मासनमा छु। तर प्रयत्न गरिरहेको छैन, मलाई कहीँ पुग्नु नै छैन, केही पाउनु नै छैन, केही जान्नु नै छैन, केही बुझ्नु नै छैन, केही छैन। अब बस आसन बाँकी छ। जब केही छैन, जिसका कोई नहीं होता उसका खुदा होता। बस त्यसपछि बल्ल आसन सिद्ध हुँदै जान्छ। र आसन सिद्ध भनेको 3 घण्टा 36 मिनटको समय छ। मलाई कुनै दुखाइ छैन, कहीँ पुग्नु छैन, केही छैन, आनन्द साथ 3 घण्टा 36 मिनटसम्म पार भयो भने आसन सिद्ध भयो। आसन सिद्ध हुनुको लक्षण के हुन्छ त भन्नाले द्वन्द्व समाप्त हुन्छ। मनको द्वन्द्व पनि, मनको द्वन्द्व, यो गर्नुपर्छ, यो गर्नु हुँदैन, यहाँ जानुपर्छ, यहाँ जानु हुँदैन, यो जहिले पनि द्वन्द्व चल्छ। द्वन्द्वको कारणले दुःख हुन्छ। यो द्वन्द्व त समाप्त हुन्छ। तनको द्वन्द्व पनि समाप्त हुन्छ। त्यो भनेको मलाई अब जतिसुकै चाहिँ यहाँ चाहिँ पोले पनि केही फरक भएन, द्वन्द्व समाप्त भयो।
जतिसुकै गर्मी भए पनि केही फरक भएन, द्वन्द्व समाप्त भयो। जतिसुकै हिउँ नै बर्से पनि केही फरक भएन। तपाईँहरूले कतिपय योगीहरूको हिमालयमा बसेर ध्यान गरेको देख्नु भएको छ, नाङ्गै छ, हिउँ बर्सिरहेको छ माथिबाट, उसलाई फरकै परिरहेको छैन। एउटा आसन सिद्ध भएर यो लेभलसम्म पुग्दा त तपाईँलाई कसैले गाली गरे पनि के, नगरे पनि के, कसैलाई प्यार गरे पनि के, कसैले नगरे पनि के, धन पाए के नपाए के, बाँच्न पाए के नपाए के, त्यो द्वैत जुन छ नि, द्वन्द्व सबै समाप्त भयो। यहाँबाट जीवनको धन्यता सुरु हुन्छ। अनि तपाईँ गुलाब जस्तै, सुवास जस्तै, या त कसैको होइन या त सबैको हो। के वासना चोरको होइन? हो, सुँग्यो भने उसकै हो। वासना जसले सुँग्छ त्यो वासना सबैको नाकभित्र छिर्छ। हामी पनि, मान्छे पनि जीवनको सुवास बनिदिन्छ। ऊ सबैको हो या कसैको होइन। थ्याङ्क यू।